नेपालमा कोरोना संक्रमणबाट गत जेठ 4 गते पहिलो मृत्यु भएको थियो। सिन्धुपाल्चोकी 29 वर्षीय सुत्केरी महिलाको दुलेखेल अस्पतालमा उपचारका क्रममा मृत्यु भएकोमा उनको मृत्युपछि कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसै त हालसम्म कोरोना संक्रमणबाट 175 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट 49 दिनको बालकदेखि 108 वर्षीय वृद्ध समेतको मृत्यु भएको छ। धवलागिरी नगरपालिका वडा नम्बर 4 म्याग्दीका सबैभन्दा कम उमेर 49 दिनका बालकको गत असार 17 गते निधन भएको थियो। उनको मृगौला र नाकमा समस्या रहेको थियो। यस्तै हालसम्म सबैभन्दा धेरै उमेरकी खैरहनी नगरपालिका वडा नम्बर 3 चितवनकी 108 वर्षीय महिलाको भदौ 2 गते निधन भएको थियो। घरमै निधन भएकी उनमा दमको समस्या रहेको थियो। हालसम्म मृत्यु भएकाहरूमा सबैभन्दा धेरै 41-देखि 60 वर्ष उमेर समूहका धेरै छन्। यो उमेर समूहका हालसम्म 72 जनाको मृत्यु भएको छ। यस्तै 61-देखि 80 वर्ष उमेर समूहका 60 जनाको मृत्यु भएको छ। 21-देखि 40 वर्ष उमेर समूहका 25, 20 वर्षसम्मका 9 जना र 81-देखि 100 वर्ष उमेर समूहका 8 जना र सबैभन्दा कम 100 वर्षभन्दा माथिको उमेर समूहका 1 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या बढ्दै जाँदा भेन्टिलेटर आवश्यक पर्ने संक्रमितको संख्या समेत बढेको छ। हाल 14 जनाको भेन्टिलेटरमा उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। र भेन्टिलेटरमा रहनेहरूको संख्या प्रदेश 1 1 र बागमतीमा 13 गरी जम्मा 14 जना। जिल्लागत 500 माथि संक्रमितहरू रहेको जिल्लाहरूमा सक्रिय संक्रमितहरू रहेको जिल्लाहरू छन् मोरङ, महोत्तरी, पर्सा, बारा, रौतहट, सर्लाही र काठमाडौँ। र संक्रमितहरू नभएको जिल्लाहरू 2 छन् मुस्ताङ र हुम्ला। हालसम्म कोरोना संक्रमण मुक्त भएर 19,504 जना घर फर्किएका छन् भने 14,739 जना सक्रिय संक्रमित रहेका छन्। कुल संक्रमित संख्या 34,418 रहँदा 175 जनाको मृत्यु भएको छ। हालसम्मको तथ्याङ्कका आधारमा नेपालमा अहिले 0.51% मृत्युदर रहेको छ। यस्तै उमेर समूह अनुसार सबैभन्दा धेरै संक्रमित 21-देखि 30 वर्ष उमेर समूहका देखिएका छन्। यो उमेर समूहमा 9,882 पुरुष तथा 2,437 महिलामा संक्रमण देखिएको छ। ठाउँ ठाउँमा निषेधाज्ञा र लकडाउन गरिए पनि संक्रमित थपिने क्रम रोकिएको छैन। गम्भीर संक्रमित भेटिने क्रम बढेकाले मृत्युदर अझै बढ्न सक्ने विज्ञहरूले बताएका छन्। त्यसैले संक्रमण फैलन नदिन आवश्यक सावधानी अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ।